परमेश्वरको उपस्थितिमा किन जानुपर्छ भन्ने विषय लिएर लास्ट एपिसोड 11 मा मैले तपाईलाई परमेश्वरको हृदयको कुरा देखाउने कोसिस गरिरहेको थिएँ, जो उहाँको तपाईसँग हुने चाहना हो। आज यो विषयलाई नै लिएर अझै अर्को कुरा तपाईसँग राख्न चाहन्छु। बाइबलमा मलाई मनपर्ने स्त्रीहरूमा एउटा चाहिँ मरियम हो, मार्थाको बहिनी। सुसमाचारको किताबहरूमा मरियमको विषयमा जहाँ जहाँ लेखिएको छ त्यो घटनाहरूमा मरियम जहिले पनि यीशुको पाउमा नै भएको पाउँछौँ। जबकि यीशुको नजिकको चेलाहरू चाहिँ ओहदा र को ठुलो भन्नेमा ध्यान दिँदै थियो, मरियमले चाहिँ उहाँको पाउलाई नै आफ्नो सिंहासन बनाएको थियो जस्तो लाग्छ, जसको चाहना उसलाई जहिले हुन्थ्यो। यसैले मरियमले यूहन्ना 12 अध्यायमा येशू क्रुसमा मारिनु अगाडि आफ्नो बहुमूल्य जटामसी, विद्वानको भनाइ अनुसार 1 वर्ष आरामले खानु पुग्ने धन चाहिँ उसले येशूको पाउमा पोखाएर आफ्नो कपालले यीशुको पाउलाई पुछेर येशूप्रति आफ्नो प्रेमलाई प्रकट गरेको छन्। चेलाहरूमा यीशुको 12 चेलामा गनिने पोजिसन थियो, मरियमकोमा चाहिँ यीशुप्रति प्यासन थियो, जुन प्यासनले उसलाई त्यति बेलाको कल्चर विपरीत गएर येशूलाई आफ्नो माया व्यक्त गर्ने आँट दियो। मरियम हरेक समय येशूको पाउमा बस्दै गर्दा मरियमको येशूप्रतिको माया हरेक पल बढिरहेको अनुमान म लाउँछु। जति मरियमले येशूसँग समय बिताउँदै येशूलाई चिन्दै जाँदै थियो, त्यति मरियमको येशूप्रतिको माया बढ्दै गरेको म थाहा गर्छु। किनभने मेरो आफ्नो अनुभव पनि त्यस्तै नै रहेको छ। म जति येशूसँग उहाँको उपस्थितिमा समय बिताउन थाले, पवित्र आत्माले मलाई येशूप्रति अझै माया हालिदिनु भएको महसुस गर्न सके। सत्यता के हो भने तपाईँ र म आफै येशूलाई कहिले माया गर्न सक्दैनौँ। पवित्र आत्माद्वारा खन्याएको प्रेमले मात्र हामी उहाँलाई प्रेम गर्न सक्छौँ। यदि तपाईँले आज येशूप्रति तपाईँको माया कम भएको महसुस गर्दै हुनुहुन्छ भने उहाँको उपस्थिति नै हो जहाँ तपाईँ जानुपर्छ। त्यहाँ पवित्र आत्माले तपाईँको येशूप्रतिको माया बढाउँदै लानुहुन्छ। यदि कसैले येशूलाई माया गर्छु भन्छ तर येशूसँग समय बिताउनु मान्दैन भने मलाई उसको मायामा शङ्का छ। किनभने येशूलाई माया गर्ने मान्छेले येशूसँग समय बिताउनु चाहना गर्छ र जति उसले समय बिताउँछ त्यति उसको माया बढ्दै पनि जान्छ। तर समय नै नबिताउने मान्छेको उहाँप्रतिको माया बढ्ने सम्भावना पनि धेरै कम्ती नै हुन्छ। तपाईँ येशूसँग समय बिताउनु पर्छ, किनभने उहाँसँग समय नबिताई तपाईँ उहाँलाई माया गर्न सक्नुहुन्न। मेरो प्रार्थना छ कि तपाईँ उहाँसँग समय बिताउँदै जानुहुँदा उहाँको सुन्दरताले तपाईँलाई घरिघरि उहाँकोमा आउनलाई आकर्षित गरून्। आमेन।